नमस्कार, न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष पुरा भएको छ। तत्कालीन 7 राजनीतिक दल र माओवादीले विस्तृत शान्ति सम्झौता मार्फत 1 दशक लामो युद्ध अन्त्यको घोषणा आजकै दिन अर्थात् 2063 मङ्सिर 5 गते गरेका थिए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र तत्कालीन विद्रोही पक्षका नेता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। जति बेला विस्तृत शान्ति सम्झौता भएको थियो, त्यो विस्तृत शान्ति सम्झौताका मुख्यतः 3वटा कार्यभार थिए। एउटा संविधान सभा मार्फत संविधान निर्माण, अर्को माओवादी लडाकुको व्यवस्थापन र अर्को सङ्क्रमणकालीन न्याय र आर्थिक सामाजिक रूपान्तरण। यी 3वटा मुख्य कार्यभार मध्ये 2वटा कार्यभार पुरा भइसकेका छन्। संविधान सभा मार्फत संविधान निर्माण र माओवादी लडाकुको व्यवस्थापन। हुन त माओवादी लडाकुको व्यवस्थापन भइसक्यो भनेर भन्दा पनि केही अयोग्य भनेर बहिर्गमनमा पारिएका तत्कालीन माओवादीका लडाकुहरूले आफूहरू अन्यायमा परेको भनेर अहिले पनि आन्दोलन गरिरहेका छन्। यता आर्थिक सामाजिक रूपान्तरणको जुन अर्को एउटा मुख्य कार्यभार रहेको थियो, त्यो मुख्य कार्यभारलाई तत्कालीन नेताहरू भनौँ, अहिले यति बेला राष्ट्रिय राजनीतिमा रहेका नेताहरू जसले विस्तृत शान्ति सम्झौतामा जुन खालका भूमिका निर्वाह गरेका थिए, उनीहरूले त्यसलाई एक हिसाबले भन्ने हो भने बिर्सिएका छन्। आर्थिक सामाजिक रूपान्तरण कसको के भयो भनेर पछाडि फर्किएर हेर्ने हो भने केही नेताहरूको आर्थिक रूपान्तरण निश्चय नै राम्रैसँग भएको छ र सामाजिक रूपान्तरण पनि भएको छ। धेरैले भनिरहेका छन् कि आर्थिक रूपमा केही नेताहरू उति बेला जुन अवस्थामा थिए त्योभन्दा निकै समृद्ध भएका छन्। त्यस अर्थमा आर्थिक रूपान्तरण भएको छ। तर जनताको अवस्था जस्तो थियो त्यस्तै छ। र तत्कालीन अवस्थामा माओवादी र सरकारका बीचमा जुन खालका युद्ध भएका थिए, त्यो युद्धमा माओवादी पक्षबाट पनि गम्भीर मानवाधिकार उल्लङ्घनका घटना भए र सरकारी पक्षबाट पनि गम्भीर मानवाधिकार उल्लङ्घनका घटना भए। निहत्था हजारौँ नागरिकले ज्यान गुमाउनु पर्यो। हजारौँ नागरिक जसको बेहाल भयो र थुप्रै नागरिकहरू जो बेपत्ता भए र थुप्रै नागरिक जसलाई शहीद घोषणा गरियो। तर ती बेपत्ता भएका नागरिकहरूको अवस्था अहिलेसम्म पनि के कस्तो छ यो घोषणा गरिएको छैन। यसबारेमा सम्बन्धित परिवारलाई जानकारी दिएको छैन। र त्यो युद्धका क्रममा निहत्था नागरिक जसको हत्या भयो, गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा को दोषी हुन् भन्ने कुरा न त छुट्याइएको छ, न त दोषीमाथि कारबाहीको त्यो प्रक्रिया नै अगाडि बढाइएको छ। जनता जसले यी व्यक्तिहरू दोषी हुन् भनेर भने र ती परिवार जसले किटानी जाहेरी दिएर पनि यिनी व्यक्तिहरू चाहिँ दोषी हुन् भनेर भने, त्यो दोषी भनिएका व्यक्तिहरू राज्यको माथिल्लो निकायमा यति बेला शानका साथ हिँडिरहेका छन् र राज्य नै एक हिसाबले उनीहरूको हातमा छ, उनीहरूले चलाइरहेका छन् भनेर धेरैले भनिरहेका छन्। आजको न्युज एन्ड भ्युजमा हामी विस्तृत शान्ति सम्झौताको 14 वर्षलाई फर्केर हेर्दैछौँ र विस्तृत शान्ति सम्झौताको 14 वर्षलाई यहाँहरू कुन रूपमा हेर्नुहुन्छ, कुन रूपमा समीक्षा गर्नुहुन्छ, आजको न्युज एन्ड भ्युजमा हामी यसैमा केन्द्रित हुँदैछौँ। र कार्यक्रमको सुरुमा एउटा रिपोर्ट, यही विस्तृत शान्ति सम्झौतासँग सम्बन्धित रिपोर्ट यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ र यो रिपोर्ट लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ कि यहाँहरूले बितेका 14 वर्षलाई कुन रूपमा मूल्याङ्कन गरिरहनु भएको छ र कुन रूपमा समीक्षा गर्नुहुन्छ र के भन्न चाहनुहुन्छ। कार्यक्रमको सुरुमा चाहिँ यो रिपोर्ट।
1 दशक लामो सशस्त्र युद्ध अन्त्य गरेर तत्कालीन माओवादी र सरकारी पक्षले विस्तृत शान्ति सम्झौता गरेको 14 वर्ष पुगेको छ। तर युद्धमा शहीद र बेपत्ता भएकाका परिवार तथा घाइतेहरूले अहिलेसम्म पनि न्याय पाउन सकेका छैनन्। यसको पछिल्लो उदाहरण हुन् सोलुखुम्बुका 34 वर्षीय संकल्प किराँती। अधिकार प्राप्तिका लागि भन्दै यिनी 14 वर्षकी उमेरमा युद्धमा होमिएका थिए। सोही क्रममा सङ्खुवा सभामा गोली लागेर उनको अङ्गभङ्ग भयो। 4 दिनपछि स्थानीय बासिन्दाको सहयोगमा उनको उद्धार भयो र 4 महिनापछि मात्र उनी सामान्य अवस्थामा फर्किए। गोली लागेर क्षतविक्षत भएपछि छाडेर हिँडेका सहयात्रीले उनको मृत्यु भएको घोषणा गरे। उनलाई शहीदकै सूचीमा चढाइयो। अझै पूर्ण रूपमा उपचार नपाएका उनी आफू जस्तै थुप्रै द्वन्द्व पीडितलाई न्याय दिन अपिल गर्छन्। विस्तृत अब शान्ति सम्झौता भएको लगभग अब आज 14 वर्ष पुरा भएको छ र जुन जनताले दिएको देशले दिएको म्यान्डेटलाई चाहिँ के पुरा गर्नुपर्छ र चाहिँ जुन बाँकी रहेको जुन शान्ति स्थापना भएपछि चाहिँ बाँकी रहेको कारोबारहरू चाहिँ अझै यो सरकारले अवश्य चाहिँ हेर्नुहुन्छ यो जनताको सरकार भएको कारणले यसले चाहिँ त्यो पुरा गर्नुहुन्छ भन्ने कुराहरू हामी चाहिँ अब घाइते अपाङ्ग शहीद परिवार विस्थापित परिवार बेपत्ता परिवारहरू उहाँहरूको चाहिँ उचित छानबिन गरेर चाहिँ के भने त्यसलाई राहत वा कुनै चाहिँ के अब सुविधा दिनुपर्ने चाहिँ उहाँहरूले अवश्य दिनुहुनेछ र दिनुपर्छ भन्ने चाहिँ म चाहिँ माग गर्न चाहन्छु। किराँती मात्र होइन, सशस्त्र युद्धमा गोली लागेर जसोतसो बाँचेका इलामका होमबहादुर गुरुङको पीडा पनि उस्तै छ। टाउको तिग्रा र पेटमा 8वटा गोली लागेका उनी पनि सरकारले आफूहरूलाई व्यवस्था गरेको दुखेसो गर्छन्। अझ ठूलै परिवर्तनका लागि भनेर लडेका नेताहरू नै दिनहुँ पदको लडाईँमा लागेको देखेर उनीहरू दुखी देखिन्छन्। अब जनताले चाहेको भाव अपुरा हुन्छ भन्ने हामीले सोचेका थियौँ, तर अहिले आउँदाखेरि अब हामीले देख्छौँ अब नेताहरूमा अब यो चाहिँ अब गुटको भन्ने कुरा नि गर्छ होइन। अब हामीले पनि अब सोच्छौँ बुझ्दाखेरि अब यो गुटको लडाइँ हो कि जस्तो बुझिन्छ हामीले पनि होइन। तर यस्तो होइन, यसले गर्दा चाहिँ अब हामीले एउटा पीडा त दायित्व त बन्द भएकै छ फेरि होइन, समस्या भएकै छ हामीलाई। तर अब यो पार्टीले अब हदसम्म अब जस्तै अब हिजो अस्ति भर्खरै पनि अब तपाईँको चाहिँ अब यो 13 गतेसम्मलाई अब हेरौँ भन्ने छ अब हाम्रो होइन। अब हेरौँ कस्तो हुन्छ। शान्ति सम्झौतामा हस्ताक्षर भएको 14 वर्षसम्म पनि पीडित न्यायकै आशामा बस्न बाध्य छन्। तर जति नै सरकार फेरिए पनि द्वन्द्वकालीन घटनाका पीडितलाई न्याय दिन भने चुकेको नै देखिन्छ। सत्तामा पुगेको दलभित्र पनि कुर्सी प्राप्तिकै लडाईँ चलिरहँदा पीडितलाई न्याय दिने र दोषीलाई कारबाही गर्ने मुद्दा ओझेलमा परेको छ। यो हो टेलिभिजनका लागि कान्तिनी उपानेको रिपोर्ट। द्वन्द्व पीडितहरूको पीडा निकै धेरै छ। अत्यन्तै कष्टका साथ जीवन व्यतीत गरिरहेका छन् द्वन्द्व पीडितहरूले। चाहे माओवादी पक्षबाट पीडित भएकाहरू हुन्, चाहे सरकार पक्षबाट पीडित भएकाहरू हुन्, पीडितहरूको पीडामा त्यो मलम लगाउने काम राज्यले गरिरहेको छैन र त्यो पीडाको त्यो घाउ बोकेर यति बेला पीडितहरू विभिन्न स्थानमा भौतारिरहेका छन् र न्याय चाहियो भनेर भनिरहेका छन्। तर न्यायको भिख मागेर हिँडिरहँदा पीडितहरू जो वर्षौँ यता प्रताडित भइरहेका छन् र थप पीडाका साथ अगाडि बढ्नु परिरहेको अवस्था छ। हामी आजको न्युज एट भ्युजमा विस्तृत शान्ति सम्झौताको 14 वर्षलाई फर्केर हेर्दैछौँ र विस्तृत शान्ति सम्झौताको 14 वर्ष कुन रूपमा यहाँहरू हेर्नुहुन्छ। विस्तृत शान्ति सम्झौताका 14 वर्षलाई 14 वर्ष अगाडिसम्म 14 वर्षभन्दा अझ पछाडि फर्केर हेर्ने हो भने देशमा निकै ठुलो द्वन्द्व थियो, ठुलो युद्ध थियो। दिनमा नै सयौँ व्यक्तिहरू मर्थे, मारिन्थे। नियतथा नागरिकहरूको विभत्स ढङ्गले हत्या गरिन्थ्यो र त्यो हत्या भइरहँदा त्यो हत्याको त्यसको जिम्मेवारी कोही कसैले लिँदैनथे। सरकारी तर्फबाट आतङ्ककारीहरू मारिएको भनेर प्रचार गरिन्थ्यो अनि यता तत्कालीन विद्रोही पक्षबाट शत्रुहरूको सफा गरेको भनेर भनिन्थ्यो। ती दिनहरू जो सम्झिँदै कहाली लाग्दथे। विस्तृत शान्ति सम्झौताले ती कहाली लाग्दा दिनहरूको अन्त्य त गर्यो, तर नियतथा नागरिकहरू जसले ज्यान गुमाउनु पर्यो, जसका परिवार, जसका छोरा छोरी टुहुरा भए,
तिनीहरूका सन्दर्भमा भने त्यति धेरै सोचिएन र पीडितहरूलाई न्याय दिलाउने काममा नेतृत्व अग्रसर हुन सकेन। हुन त नेतृत्वले यति बेला भनिरहेको छ, आज मात्रै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जो विस्तृत शान्ति सम्झौताका एकजना हस्ताक्षरकर्ता पनि हुनुहुन्छ, उहाँले अब शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका लागि त्यति जटिल छैन, त्यति गाह्रो छैन, ताकि एकदमै जटिल विषयहरू टुङ्ग्याइसकिएको छ भनेर उहाँले भन्नुभएको छ। तर ती जो गाह्रो छैन भनेर भनिएका विषयहरू कहिले टुङ्ग्याइने हो र पीडितहरूले कहिले न्याय पाउने हो, यो भन्ने अनुत्तरित नै रहेको छ। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि यहाँहरू कुन रूपमा सम्झिनुहुन्छ तत्कालीन युद्धलाई र त्यस यता शान्ति सम्झौता भए यताका वर्षहरूलाई कुन रूपमा लिनुहुन्छ। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? गङ्गा प्रसाद शर्मा, नेपाली। हजुर नयाँ मान्छे। के भन्न चाहनुहुन्छ सर, कसरी कुन ढङ्गले समीक्षा गर्नुहुन्छ विस्तृत शान्ति सम्झौता यताका 14 वर्षलाई कुन रूपमा समीक्षा गर्नुहुन्छ? सर म 14 वर्षलाई मैले सरसर्ती आफूले विभिन्न कोणबाट भोगाई। अब हामी त प्रत्यक्ष द्वन्द्वमा डाइरेक्ट त परिएन। जुन रूपमा यो चाहिँ विदेशी भूमिमा बसेर र त्यो त बारबुँदेले धेरै कुरा प्रश्न पारिसक्यो। पदको लागि राम्रो राम्रो र मिठो खाना उहाँहरूले राजनीति गर्नुभएको रहेछ। अहिले पनि कमसेकम केही समय घटिसकेको बिग्रिसकेको थिएन। उहाँहरूले कमसेकम पीडित हुनुहुन्छ, उहाँ पीडितलाई सम्बोधन गरेर अब हिजो उहाँहरूले गरेको गल्तीहरू चाहिँ सच्याइदिए हुन्थ्यो, अझै पनि सचिनुवाला छैन। यसैले अब हिसाब खोजेर बिदा गर्नुपर्छ। उहाँ पनि नेपाली नागरिकै हो। यो जम्मै अपराध कर्म चाहिँ उहाँहरूले गर्नुभएको, यो कहिल्यै क्षम्य हुन सक्दैन। मैले यही भन्ने नमस्कार। हस्, धन्यवाद धन्यवाद। दर्शकवृन्द, यहाँहरू त्यो तात्कालीन द्वन्द्वमा तात्कालीन युद्धमा कति प्रत्यक्ष पीडितहरू हुनुहोला, कतिको त्यो प्रत्यक्ष भोगाइहरू छ होला, यहाँहरूले आफ्ना ती तात्कालीन अवस्थामा यहाँहरूले जे भोग्नुभयो, जे देख्नुभयो, जे गर्नुभयो, त्यो सम्बन्धमा आफ्ना भोगाइहरू, आफ्ना अनुभवहरू पनि बाँड्न सक्नुहुनेछ र त्यो विस्तृत शान्ति सम्झौता यताका दिनहरूलाई चाहिँ कुन रूपमा लिन सकिन्छ, के भन्न चाहनुहुन्छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्ते, म श्याम खतिवडा इन्डोर रसुनसरीबाट। हजुर नमस्कार, के भन्न चाहनुहुन्छ सर, कुन रूपमा लिनुहुन्छ विस्तृत शान्ति सम्झौता यताका वर्षहरूलाई? जहाँ जेसुकै गरेर द्वन्द्व सिर्जना भए पनि अथवा जनयुद्धको नाम लिए पनि होइन, जे भने पनि भयो, यसलाई चाहिँ जुन पीडित पक्ष थियो अहिले पनि टाउकोमा चोट छ, खुट्टामा छ, कोही पागल भएका छन्, कोही खोरमा थुनिएका छन्, जे जस्तो अवस्था गरे तापनि नेपाली जनताले नेपाली जनताको लडाकु मारिए या नेपाली सेना मारिए, नेपाली प्रहरी मारिए, त्यो आफ्नो ठाउँमा छ। त्यो यथार्थ विश्लेषण इतिहासले बताउला, त्यो अहिले केही पनि भन्नु छैन। तर यथार्थमा जाँदाखेरि अहिले उपराष्ट्रपति छन्, सभासद भए माओवादीकै, प्रधानमन्त्री भए होइन, ब्याङ्क लुटिएका छन्, सुनचाँदी लुटिए, त्यतिखेर कति लुटिए, त्यो त्यसको खोजबिन भएको छैन। जो हाम्रा चाहिँ ती लडाकुहरू छन् होइन, ती लडाकुहरू अहिले पागल छन्, खोरमा छन्, थुनिएका छन्, लङ्गडा छन्, टाउकोमा चोट छ, किरा परेका छ, त्यो हो नि। बन्दुकका छर्रा छन्, यतापट्टि प्रहरीका परिवार छन्, उता लडेकोका परिवार छन्। तिनीहरूलाई सम्बोधन गर्दै सरकारले जे जस्तो अवस्था छ देशको, त्यो अवस्था अनुसार चाहिँ उनीहरूलाई राहत अथवा कानुनी उपचार गर्नुपर्ने हो नि। यत्र मन्त्री भए, राष्ट्रपति भए, सभासद भए, अहिले मुख्यमन्त्री छन्, यस आराममा बस्ने होइन क्या। उनीहरूको लागि त एउटा सानो टहरामा बसेर यथार्थ चित्रण तिनीहरूको गरिदिनुपर्छ कि यथार्थ विवरण लिएर तिनीहरूलाई तुरन्त दिनुपर्छ। लाउने खाने छैन, अहिले माग्दै हिँडिरहेछन्। हामी लडाकु थियौँ, यो हालत छ भने हामी कहाँ 100 रुपियाँ माग्दै आएका छन्। अहिले किन लड्यो, हामी धिक्कार छ हामीलाई भन्दैछन् उनीहरू। हो, तिनीहरूका लागि, ती गरिबका लागि, पहाड कन्दरामा बस्ने ती लडाकुका लागि र प्रहरी, सेना, नागरिक, साधारण नागरिकलाई मारिएका छन्, तिनीहरूका लागि के कस्तो योजना ल्याउने हो, कसरी उनीहरूलाई राहत दिने हो, कसरी कानुनी उपचार दिने हो, त्यतातिर सोच्ने हो नि होइन। यो सोचाइ चाहिँ हुँदैन।
उहाँहरूलाई खालि भागभण्डा नीति सिद्धान्त विचार गरौँ अनि भागभण्डा सुलित्त छिरो यो कुनै छैन क्या। कुन बेला यस्तो युद्ध फेरि हुन सक्छ क्या? युद्धबाटै युद्ध हुन्छ नि त। ती बिचरा लडेका छन्, ती बिचराहरूको त खुट्टामा अहिलेसम्म छर्रा छ, नागरिक साधारण नागरिक मारिएका छन्, कुटिएका छन्, नङ्गा भएका छन्। तिनीहरूलाई चाहिँ तिनीहरूका नाममा चाहिँ त्यति गरिँदाखेरि पनि त राहत हुन्थ्यो नि त। कानुनी उपचार त बिस्तारै गरौँला भन्नुला नि सरकारले, भन्ला नि त। कानुनी उपचार तपाईँहरूलाई हुँदैछ, हामी गर्छौँ। यो अहिलेका लागि चाहिँ तपाईँहरूका लागि राहत छुट्याइएको छ। यो राहतका लागि चाहिँ तपाईँहरू मन्जुरी हुनुहोस् है, कानुनी उपचार हामी पछि गर्छौँ भन्नुपर्ने हो नि त। यो पनि भन्दैन। गर्ने के? यहाँ भनेर हजुरले भन्नुहुन्छ, हामी भनिरहेका छौँ, सरकार सुनिरहेको छ। यी मुलाहरूका गफ हुन्। हामी यहाँ ऐसारामा छौँ, कोट कुर्ता लगाउँछौँ, हामी त एकदम प्रधानमन्त्री छौँ, उपराष्ट्रपति छौँ, सभासद छौँ, मुख्यमन्त्री छौँ भन्ने मात्रै हो कि हामीले। हजुरले हामीलाई प्रश्न दिनुहुन्छ, एकदमै दिनुहुन्छ, हामी यसको एन्सर दिन्छौँ, यति हो भन्ने कुरा हामीलाई। धन्यवाद हजुर, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। जनताका आक्रोशहरू छन् ताकि हिजोका दिनमा विस्तृत शान्ति सम्झौता भएपछिका दिनहरू निकै उज्याला होलान् भन्ने धेरैको त्यो अपेक्षा थियो। हुन त विस्तृत शान्ति सम्झौताभन्दा अगाडिका दिनहरू निकै कहाली लाग्दो थिए। दिनमा नै सयौँ व्यक्तिहरूको हत्या हुन्थ्यो, सयौँ व्यक्तिहरू मारिन्थे। र त्यस्ता दिनबाट त देशले छुटकारा पायो, जो अत्यन्तै महत्त्वपूर्ण र एउटा सुखद पक्ष हो र एउटा सुखद त्यो खण्ड हो। तर विस्तृत शान्ति सम्झौता भइसकेपछि देशको आर्थिक र सामाजिक रूपान्तरणमा नेतृत्व क्रियाशील हुने भनेर जुन प्रण नेतृत्वले गरेको थियो तत्कालीन अवस्थामा, त्यो नेतृत्वले आर्थिक र सामाजिक रूपान्तरणका पक्षमा जुन जाहेर गरेको प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता भने भुसुक्कै बिर्सिएको छ। र त्यो प्रतिबद्धतालाई एक हिसाबले भन्ने हो भने तिलाञ्जली दिएको अवस्था छ। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। विस्तृत शान्ति सम्झौता भए यताका वर्षहरूलाई कुन रूपमा यहाँहरूले हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? हामी यसैमा केन्द्रित छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? झापाबाट छाप्ला खतिवडा। हजुर, के भन्न चाहनुहुन्छ? कुन रूपमा लिनुहुन्छ विस्तृत शान्ति सम्झौता यताका वर्षहरूलाई, के भन्न चाहनुहुन्छ? जुन माओवादी र अरू दलहरू जुन शान्ति सम्झौता भयो, जसरी जनताले पनि अब चाहिँ देशमा सुख शान्ति हुन्छ, अमन चैन हुन्छ, जुन उनीहरूले माओवादीले जनआन्दोलन गर्दाखेरि जुन आश्वासन दिएको थियो, अब प्रचण्डले त भनेको थियो त्यो जनयुद्धबाट जङ्गलबाट बाहिर निस्किँदाखेरि अब नेपाललाई चाहिँ हामी सिङ्गापुर बनाउँछौँ भनेर चाहिँ जुन उहाँले कति ठाउँमा भाषण गर्दा पनि ती कुराहरू उहाँबाट अभिव्यक्त भएका थिए। तर त्यसो हुनको सट्टा अहिले चाहिँ सिङ्गापुर चाहिँ उहाँहरूको घरमा मात्रै आयो, तर देशलाई चाहिँ र जनतालाई चाहिँ आएन। जुन उहाँहरूले ती कलिला युवाहरूलाई चाहिँ होमियाउनु भयो, अहिले पनि घाइते भएर अपाङ्ग छन्, कति तपाईँको त्यो गोलीका छराहरू लागिरहेका छन्। उहाँहरूलाई मलम लाउने काम गर्नु भएन, आफ्नो पारिवारिक पृष्ठभूमिलाई मात्रै पक्ष पोषणतिर लाग्नुभयो र अहिले उहाँहरू आफ्नो स्वार्थमा मात्रै हिँड्नुभएको छ, देश र जनताका स्वार्थमा चाहिँ उहाँहरू लाग्नु भएको छैन। यस हिसाबले भन्दाखेरि उहाँहरूलाई चाहिँ यो धरती माताले पनि संरक्षण जस्तो लाग्छ। उहाँहरूले जसरी जनताका छोराहरूलाई मारेर चाहिँ अहिले कसैका घाँटी छिनाएका छन्, कसैका आदि छिनाएका छन्, कसैका भात खाँदा खाँदैका गाँस मिल्न नपाइकन मारेका छन्। अब राज्य पक्षबाट पनि गल्ती कमजोरीहरू भयो होला, त्यतिखेर माओवादी भन्दाखेरि उहाँहरूलाई पनि राज्य पक्षबाट पनि दमन भएका थिए। तर त्यो छानबिन विस्तृत शान्ति सम्झौता अनुसार छानबिन हुनुपर्ने, दोषीलाई कारवाही हुनुपर्ने, त्यो अहिलेसम्म पनि भएको छैन। दोषी पीडित भएको छ, दोषी दुक्रिँदै हिँडेको छ र राज्यको पनि अभिभावक अहिले भएको छैन। त्यस कारणले गर्दा यो शान्ति सम्झौता भए पनि जनता र देशका लागि चाहिँ हितमा छैन अहिले। हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। विस्तृत शान्ति सम्झौता भएको 14 वर्ष पुरा भएको छ। विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 का दिन विस्तृत शान्ति सम्झौता भएसँगै 1 दशक लामो सशस्त्र द्वन्द्वको, सशस्त्र युद्धको अन्त्य भएको थियो।
जो अत्यन्तै सुखद एउटा क्षण थियो, अत्यन्तै सुखद दिन पनि थियो आजको दिन, मङ्सिर 5 को दिन, किनकि लामो समयको सशस्त्र द्वन्द्व, सशस्त्र युद्ध अन्त्यको घोषणा भएको दिन थियो। तर त्यो दिन यता जसरी एउटा सुखद क्षणहरूको, सुखद दिनहरूको, उज्याला दिनहरूको कल्पना गरिएको थियो, अपेक्षा गरिएको थियो र राजनैतिक नेतृत्वले जुन खालका सपनाहरू बाँडेको थियो, त्यो सपना भने सपनामा नै सीमित भएको छ। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा दोषी व्यक्तिहरू यति बेला पनि निष्फिक्री हिँडिरहेको अवस्था छ। पीडितहरूले न्याय पाइरहेका छैनन् र सत्य निरूपणका लागि भनेर जे जस्ता कामहरू हुनुपर्थ्यो ती कामहरू हुन सकिरहेका छैनन्। यिनी सन्दर्भमा केन्द्रित छौँ हामी आजको न्युज एन्ड भ्युजमा र यहाँहरू के भन्न चाहनुहुन्छ हामी यहाँहरूलाई सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार रोहित सर, नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? विराटनगरबाट गणेश बाबु तिवारी। गणेश सर, कुन रूपमा लिनुहुन्छ विस्तृत शान्ति सम्झौता यताका 14 वर्षलाई के भन्न चाहनुहुन्छ? यो शान्ति सम्झौता त भनियो, तर सम्झौता पछि पनि आज 14 वर्ष बित्दाखेरिमा जुन बुढाहरू यो गर्ने भन्ने लेखिएका थिए ती कुनै पनि कार्यान्वयन भएका छैनन्। हेर्नुहोस्, जसका हर जग्गा कब्जा थियो ती कब्जामा छन्। माओवादीले अठाइरहेको छ। द्वन्द्व पीडित नै छन्, उनीहरूको उपचारहरू केही पनि भएको छैन। माओवादी जन्मियो किन भन्दाखेरिमा 46 सालपछि काङ्ग्रेसको जुन शासन थियो, जुन दुर्गति गर्यो, त्यसपछि आएर यिनीहरूले राज संस्थादेखि लिएर रको अगुवाईमा यो सब काम गराए। भारतको रको एजेन्टको रूपमा यिनीहरूले यहाँ देशमा उथल पुथल के किन गर्छु भनेर उफ्रिएर गरे। 17,000 मान्छे चाहिँ मारे। तर त्यसपछि जब यी सत्तामा पुगे यिनीहरूले झन् केही गर्लान् भनेको त झन् यिनीहरू जनयुद्धको नाममा धनयुद्ध बनाए। आज हेर्नु, कुनै क्षेत्र न देश सुरक्षित छ, न जनता सुरक्षित छ, न त्यसको जनताले केही रोजगारी पाएको छैन। भएको पनि अब यिनीहरूले सुरु गर्नुपर्थ्यो के भने हिजो जुन प्रधानमन्त्रीदेखि लिएर जुन यहाँ करप्सनहरू भइरहेको थियो तीमाथि कारबाही गर्ने, अगाडिको करप्सनलाई रोक्ने जुन आयोग नियोगहरू जो छन्, भ्रष्टाचारका उहरू कारबाही गर्ने संस्थाहरू अख्तियारदेखि त्यसलाई चुस्त बनाएर मान्छे आफ्नो मान्छे होइन सबलाई हेरेर कारबाही गरेको भए हामीले मान्छौँ। हामीले प्रचण्ड सही मान्छे हो भनेर भन्छौँ। आज यिनीहरू चाहिँ त्यो छैन। आफ्नो मान्छेलाई भ्रमलुट गराउने, कारबाही नगर्ने, अरूलाई चाहिँ बिचरा 100 रुपियाँ घुस खायो भने पनि झुल्ल्याउने यिनीहरूको नीति भयो। त्यसैले आज बितिन्दा देशमा आज यो राज संस्थाले यो गर्यो उ गर्यो भन्ने यिनीहरूलाई शरम पनि छैन। आज देश बनायो राज संस्थाले। देशमा हिजो अमन चाहिँ सुशासन पनि थियो। हामीहरूको 2-4 रोजगारी खाडिने पनि जानु परेको थिएन। हेर्नु, आज देशमा यिनीहरूले 30 वर्ष शासन गरे, एउटा उद्योग खडा गर्न सकेका छैनन्। भन्नु, सरकारी उद्योगको नाममा केही पनि छैन। बेचेको सबै भएकोले बेचेर खाए। प्राइभेटको नाममा प्राइभेटको आफ्नो नातागोताले खान्छन्। हेर्नु, 2-4 त्यसरी नाम मात्रका खोलेका छन् व्यापारीहरूले। पनि यिनीहरूलाई शरम पनि लाग्नु छैन, लाग्दैन पनि। हेर्नुहोस्, अब अहिले पनि यिनीहरू लाग्दै हिँडेछन् हामी सिङ्गापुर बनाउँछौँ। सुरुमै काङ्ग्रेसले भने हामी सिङ्गापुर र लन्डन बनाउँछौँ भनेर। आज देशको अभियोग हेर्नुहोस्, लन्डन भइरहेको थियो। अनि यसले शान्ति सम्झौता गर्ने यहाँ ठुल्ठुला कुरा गर्छन्, काम केही पनि गर्दैनन्, चाहे त्यो जुनसुकै दलका हुन्। त्यसैले यो व्यवस्थाले, यी नेताले कुनै पनि दलका हुन्, कृष्णप्रसाद भट्टराई र मोहन बाहेक बाँकी जति पनि प्रधानमन्त्री भयो यो देशमा, गिरिजाप्रसाददेखि लिएर ती सबै नालायक भयो। हेर्नुहोस्, कुनैको केही योगदान पनि छैन। देश लुट्ने, खाने, आफ्नो मान्छे बनाउने। सुजाता कोइरालाले अहिले यो कालापानीको उसमा अस्ति भएर वक्तव्य दिएकी छन्। लिडमा दिनुपर्छ हामीले, केही फरक पर्दैन भन्ने। अब यस्ता यस्ता मान्छेहरू यहाँ यो देशमा राजनीति गरेका छन् भनेपछि अब यो देश कता जान्छ, यिनीहरूको सद्बुद्धि आओस्। यो हामीले यिनीहरूलाई आशा गर्नु पर्दैन। अब नयाँ नेतृत्व, नयाँ व्यवस्था, नयाँ किसिमको शासन प्रणाली आयो भने के हुन्छ कि जस्तो छ। नभएदेखि यो देशको अगाडि विकास होला, यो देश सप्रेला भन्ने कुरो नसोच्ने। हेर्नुहोस्, त्यो शान्ति सम्झौता नाम मात्र हो नि। गिरिजाप्रसादले त गरे। गिरिजाप्रसाद आफैको कस्ता खाली मान्छे थिए देखिहाल्नुभयो। त्यसपछिको यो 20 वर्ष त प्रचण्डै भए प्रधानमन्त्री, उनले त्यसलाई लागू गर्न सकेनन्। अहिलेसम्म सैतनिक आयोग कार्यान्वयन भएको छैन। हेर्नुहोस्, भनेपछि यिनीहरूले के काम गर्छन्? अहिले 14 वर्ष बितिसक्यो। हामी देश कहाँबाट कहाँ पुगिसक्यो, अरू देशहरू। आज हामी कहाँबाट कहाँ भइरहेका छौँ, खान नपाउने स्थिति आएको छ।
हुँदाहुँदै अब त अरब र खरबका घटनालाई छन्, कसैले केही पनि सुनवाई गर्दैन भनेपछि यो देशको दुर्गति छ, यसमा भन्नु नै बेकार छ सर। हजुर, हस्, धन्यवाद यहाँलाई। आफ्नो विचारका लागि हामीलाई टेलिफोन गर्नुभयो, आफ्नो विचार राख्नुभयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। हामीलाई देश विदेशबाट हेरिरहनुभएका दर्शकहरू, यहाँहरूले हामीलाई यति बेला हामीले टेलिभिजनको स्क्रिनमा दिइरहेको टेलिफोन नम्बरमा टेलिफोन गरेर आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। विस्तृत शान्ति सम्झौताको 14 वर्ष पुरा भएको छ, तर शान्ति सम्झौताका केही जो विषयहरू हुन्, शान्ति सम्झौताका शान्ति प्रक्रिया जुन ढङ्गले टुङ्ग्याइनु पर्थ्यो अझै केही अधुरै छन्। पीडितले न्याय पाउन सकिरहेको अवस्था छैन। यति बेला पीडितहरू पीडा बोकेर भौतारिरहनु परेको अवस्था छ, ताकि तत्कालीन अवस्थामा माओवादी पक्षबाट होस् या सरकारी पक्षबाट जो निहत्था नागरिक जसले ज्यान गुमाउनु पर्यो तिनका परिवारहरूको यति बेला विचल्ली भइरहेको अवस्था छ, तर त्यसका प्रति राज्य संवेदनशील देखिएन भनेर धेरैले भनिरहेका छन्। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म नवलपरासीबाट बुद्धिसागर हो। हजुर, के भन्न चाहनुहुन्छ सर? हजुर, यो हजुरको कार्यक्रम हामी दिनौँ हेरिरहन्छौँ। हजुर, हजुरको कार्यक्रम बहुत राम्रो लाग्छ। हजुर धन्यवाद। यो अहिले 14 वर्षको बिचमा 14 वर्ष भनेको धेरै हो। उति बेलाको अब जन्मेको बच्चा अहिले जवान पन्नेरी भइसक्ने बेला भइसक्यो। मान्छेको त्यो बेलाको आतङ्क देख्दाखेरि शान्ति प्रक्रियामा आएको कुनै हिसाबबाट ठिकै भयो जस्तो, त्यति बेला राम्रै भयो गरे जस्तो लागेको। मान्छे धेरै मर्ने थिए दुई पक्षबाट, त्यो हिसाबमा राम्रो भयो जस्तो लागेको। तर आज यो 14 वर्षसम्म हेर्दाखेरि तर त्यति त्यो जङ्गलबाट त्यो शान्ति प्रक्रिया गरेको र नगरेको पनि नगरेको भए पनि जे हुन्थ्यो होला भने जस्तोसम्म यहाँ अहिलेसम्म त्यस्तो अनुभव भएको छ। अब शान्ति प्रक्रियामा आएपछि पीडितको द्वन्द्वमा परेका पीडितहरूको अहिलेसम्मका केही काम भएका पनि छैनन्। तिनका झन् घाउ भएर बसिरहेका छन्। तिनका घाउ सन्चो भएका छैनन्। तिन पीडितलाई पनि केही पनि भएको छैन। अनि समृद्ध नेपाल भन्ने, सुखी नेपाली समृद्ध नेपाल भन्ने यो कतामुखको हो के हो, यो जनताले सबैले मूल्याङ्कन गरेकै होलान्। अब उहाँहरूले त्यो थाहै पाउनु भएन केही पनि। यहाँ त झन्भन्दा झन् घाउ उकल्चिए जस्तो देखिन्छ। झन् त्यो घाउ निको भए सन्चो भए जस्तो देखिँदैन हेर्नुहोस् अहिले। त्यसो हुँदाखेरि यसमा अहिले यो 14 वर्षको अन्तरालमा हेर्दै आउँदाखेरि घाउ सन्चो होलान् भन्दा झन् घाउ उकल्चिए जस्तो महसुस हुन्छ मलाई त। यो त्यति राम्रो भएको छैन, हुँदैन। हस्, मैले यही भन्न चाहन्छु। हजुर, हस्, धन्यवाद यहाँलाई। विस्तृत शान्ति सम्झौता भएपछि मुख्यतः 3वटा कार्यभार रहेका थिए। त्यो विस्तृत शान्ति सम्झौता पछिका संविधान सभा मार्फत संविधान निर्माण गर्ने, माओवादी लडाकु र हतियारको व्यवस्थापन गर्ने र आर्थिक सामाजिक रूपान्तरण गर्ने। ती 3 मध्ये 2वटा काम सम्पन्न भएका छन्। संविधान सभा मार्फत संविधान बनेको छ, तर यो संविधान पनि ठिक भएन भन्ने आवाजहरू उठ्न थालेका छन्। माओवादी लडाकु र हतियारको त्यो व्यवस्थापन भएको छ, तर तत्कालीन केही माओवादी लडाकुहरू जसले आफूहरूलाई बहिर्गमनमा पारियो भनेर, जो अयोग्य लडाकु भनेर बहिर्गमनमा पारियो भनेर यति बेला चित्त दुखाइरहेको अवस्था मात्रै छैन कि बेलाबखत आन्दोलनमा नै उत्रनु परिरहेको अवस्था पनि छ। हामी आजको न्युज एट भ्युजमा यहाँहरूको विचार लिइरहेका छौँ। विस्तृत शान्ति सम्झौताका 14 वर्षलाई कुन रूपमा यहाँहरू समीक्षा गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ, हामी यही सोधिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, हजुर नमस्ते। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म डल्लो बरेस्कार कि। हजुर, के भन्न चाहनुहुन्छ? अब 14 वर्ष भनेको चाहिँ खास भनौँ भने धेरै लामो समय हो है। तर हामीले चाहिँ मैले चाहिँ मेरो विचारमा चाहिँ कसरी चाहिँ 14 वर्ष सिद्धिएछ भन्ने कुरा म अचम्म लाग्छ क्या।
कसरी चाहिँ 14 वर्ष चाहिँ हाम्रो जिन्दगीदेखि चाहिँ कसरी चाहिँ हराएछ भन्ने कुरा चाहिँ लाग्छ के। अब हराएछ भने उपलब्धि भएछ भने त यस्तो उपलब्धि भयो 14 वर्षमा यस्तो यस्तो भयो भनेर हामीले ढिन्डोरा पिट्नु पर्थ्यो, तर कसरी हराएछ भन्ने कुरा चाहिँ अब खोज्ने बेला आयो जस्तो लाग्छ। कसरी अब हामीसँग 14 वर्ष चाहिँ यत्रो द्वन्द्वकालमा उहाँहरूको लागि धेरै उपलब्ध भयो होला, हङकङ, ब्याङ्कक, स्विजरल्यान्ड जे बनाउनु आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो परिवारलाई बनाउनु भयो होला, तर हामीलाई चाहिँ कहाँनिर चाहिँ हराएछ अब 14 वर्ष हाम्रो कहाँनिर सिद्धिएछ, नेपाली आम नेपाली नागरिक र आम नेपाली जनताको चाहिँ 14 वर्ष कहाँनिर सिद्धिएछ भन्ने कुरा चाहिँ खोजिनिधि हुनुपर्छ कि भन्ने मेरो भनाइ छ होइन। अब यो माथि त्यो माथि पनि अब द्वन्द्व पीडितहरू जुन पीडितहरू छन्, जुन मैले आफूले नै आँखाले देखेको एउटा 2-3 जना भाइहरू छन् होइन। एउटा व्हिल चेयरमा विदेशमा मलेसियामा काम गर्न जान लागेको भाइहरू के अरे पासपोर्ट बनाउँदाखेरि आउँदाखेरि उहाँको चाहिँ अब द्वन्द्वकालमा पर्दाखेरि चाहिँ लाठीले हानेर 2टै खुट्टा भने अहिलेसम्म व्हिल चेयरमा यता र उता भर्केर मागेर खानुहुन्छ नि। 5-5 छोराछोरी छ, उहाँहरूको त्यस्तो बिजोग छ। एउटाको चाहिँ पुरै नै अब भर्खरकै केटा भनौँ भने अब 14 वर्षमा त अब धेरै नै भयो होला, अब 40-30-35 वर्षको भइसक्यो होला त्यो बच्चा होइन। उहाँको चाहिँ आमाले अहिलेसम्म दिसा पिसाब सोरेर बस्नुभएको छ। त्यस्तो त देख्दैन सरकारले, किनभने उहाँहरूले त गोली ठोकेको हानेको मात्रै देख्छ। त्यस्तो पीडितहरू त अब त्यो ओछाना परेको होइन, पशुपतिमा अब त्यो के अरे त्यो के भन्छ त्यो सुकुम्बासी जस्तो गरेर पशुपतिमा त्यो आर्यघाटमा नजिकै बसेकोहरू त्यो द्वन्द्व पीडितहरू कति छन्, त्यस्तो चाहिँ उहाँहरूले देख्दैन। त्यस्तो पीडाहरू त्यो आमाले त्यो दिसा पिसाब त्यत्रो 30-40-35 वर्षको छोराको दिसा पिसाब छोड्दाखेरि चाहिँ आमाले स्याहार्दाखेरि कस्तो हालत होला त, सबै परिवारले छोडेर जाँदाखेरि भने चाहिँ यो खोज्नुपर्ने 14 वर्ष खोज्नुपर्ने स्थिति आएछ क्या। अब आम नेपाली नागरिक साँच्चीकै यो कम्युनिस्ट भनाउँदो नेपाली जनता या कम्युनिस्ट भनाउने नेपालीहरू यो सरकारमा बसेको या कम्युनिस्टले म कम्युनिस्ट हो एकदम सच्चा कम्युनिस्ट हो भन्ने मान्छेले चाहिँ अब खोज्नुपर्ने हुन्छ क्या। या द्वन्द्व पीडितहरूले खोज्नुपर्ने हुन्छ 14 वर्ष चाहिँ हाम्रो कहाँनिर हरायो, कसरी हरायो, कहाँनिर गयो, कसकोमा गयो, कसको पोल्टोमा फस्यो भन्ने कुरा चाहिँ अब चाहिँ साँच्चीकै खोज्नुपर्ने दिन आयो कि भन्ने चाहिँ मलाई लाग्छ कि। हस् धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 का दिन हुँदा यसले बेग्लै खालको उत्साह र उमङ्ग थपेको थियो, किनकि दशक लामो त्यो सशस्त्र युद्धको अन्त्य भएको थियो र त्यसयताका दिनहरू निकै राम्रा होलान्, निकै उज्याला होलान्। तात्कालीन अवस्थामा जे भनिएको थियो आर्थिक सामाजिक रूपान्तरणको दिशातर्फ मुलुक अगाडि बढ्ला भन्ने धेरैलाई लागेको थियो, तर भने जस्तो भएन भनेर यी यस्ता खालका आवाजहरू आइरहेका छन्। हामी आजका लागि यहाँहरूको यो टेलिफोन यति गर्छौँ। हामीलाई टेलिफोन गर्नुहुने सम्पूर्ण दर्शकहरू र अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दै आजका लागि न्युज एन्ड भ्युज यति नै। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।